नमस्ते खिलमंत्र देवता द्रव्याय सर्वकृतवक्रियात्मनि वैराग्य भक्तात् मदयानुभावित ज्ञानाय विद्या गुरवे नमो नमः। विश्व ब्रह्मांड का सारा वस्तुहरूको सिर्जना गर्ने सारा तन्त्र मन्त्र सबैका अधिपति जगतगुरु परमात्मालाई यो प्रातःकालको अत्यन्त पवित्र समयमा बारम्बार प्रणाम गर्दै दर्शकवृन्द, एभरेस्ट टेलिभिजनको पर्दामा तपाईको भक्तिमय साधनामा साथ दिनको निम्ति म हरिहर पोखरेल उपस्थित भएको छु, प्राविधिक मित्र राधुश्याम कैँतीको साथमा। दर्शकवृन्द, यमपञ्चकको अत्यन्त रमाइलो पर्व आउँदैछ। हुन त यमपञ्चक त्रयोदशीदेखि सुरु हुन्छ, तर त्यसो भए पनि त्यसको अघिल्लो दिन जुन द्वादशी छ, त्यो द्वादशी गोवत्स द्वादशीको नामले परिचित छ। यसै दिनबाट नै वास्तवमा तिहारको रमाइलो सुरु हुन्छ। अब यो गोवत्स द्वादशी भनेको कहिले त भन्दा कार्तिक महिनाको कृष्ण पक्षको द्वादशीलाई भनिन्छ। यसको महिमा हिन्दू संस्कृतिमा अत्यन्त उच्च रहेको छ। यस दिन बिहानै उठेर शौच स्नान आदि सारा कर्महरू गरेपछि पिपलको साथै तुलसीको दर्शन गर्नुपर्ने शास्त्रीय निर्देशन रहेको छ। पिपलको वृक्षमा जल सेचन गर्नु, तुलसीको मठमा गएर राधा दामोदर स्वरूपी तुलसी माताको दर्शन गर्नु परम कल्याणको आधार मानिएको छ। किनभने पिपलको वृक्षमा भगवान सृष्टिकर्ता ब्रह्माजी फेदमा बस्नुहुन्छ अनि लोकनाथ भगवान श्रीविष्णु मध्य भागमा निवास गर्नुहुन्छ र अग्रभागमा सदा शिव विराजमान भएर लोकको कल्याण गर्नुहुन्छ। त्यसैले कार्तिक महिनामा अथवा अन्य महिनाको शनिबार पिपलको दर्शन गरिन्छ र पिपलको वृक्षमा जल समर्पण गरिन्छ भने ब्रह्मा विष्णु महेश्वर आदि देवता खुसी हुँदा जुन सफलता प्राप्त गर्न सकिन्छ, मानिसले जुन प्रकारको विजयश्री हासिल गर्दछ त्यो हासिल गर्दछ। त्यसैले गोवत्स द्वादशीको दिन यो कर्म बडो महत्त्वपूर्ण मानिन्छ। यस सम्बन्धमा शास्त्रीय वचन रहेको छ, मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणी अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। वास्तवमा कार्तिक महिनामा शरद ऋतुको स्वच्छ सुशीतल समय जुन आनन्दपूर्ण मानिन्छ, सायद त्यो आनन्द प्रकृतिको त्यो मनोरम छटा अरू बेलामा सायद नदेखिएला। हुन त वसन्त ऋतु पनि त्यत्तिकै महत्त्वपूर्ण छ, तैपनि शरद ऋतुको यो शोभा अनन्य र अप्रमेय अत्युत्तम मानिएको छ। यस बेलाको महत्त्वपूर्ण कृत्य भनेको के हो त भनेदेखि स्नान हो, दान हो र दीपदान हो कार्तिक महिनामा। त्यसैले कार्तिक कृष्ण पक्षको द्वादशी गोवत्स द्वादशी किन भनियो, यस बारेमा बुझ्नु जरुरी हुन्छ। गाईको मुख बाहेक अन्य सबै अङ्गमा इन्द्र आदि गरिएका सारा 33 कोटी देवताहरू निवास गर्दछन् अनि गाईको मस्तकमा सर्वधर्म निवास गरेका हुन्छन्। शिर, पाउ, डडाल्नु, पुच्छर सम्पूर्ण गाईको अङ्गमा देवताहरू विराजमान हुनुहुन्छ, तर गाईको मुख चाहिँ पवित्र मानिँदैन। त्यसैले गाईको पूजा गर्दा मुखमा पूजा गरिँदैन। गाईको पृष्ठभागमा, पुच्छभागमा अनि पृष्ठभागमा, पाउमा पूजा गरिन्छ। यस सम्बन्धमा शास्त्रीय वचन जुन निर्देशन रहेको छ, त्यो निर्देशन म तपाईलाई उल्लेख गर्न चाहन्छु। दर्शकवृन्द, शास्त्रमा भनिएको छ, गवाम अङ्गेषु तिष्ठन्ति सर्वदेवा सवाससा पुच्छेषु सर्वतीर्थानि सर्वधर्माश्च मस्तकी मुखेषु सर्वपापानि ब्रह्महत्या समानि च। अर्थात् गाईको सम्पूर्ण अङ्गमा देवता हुन्छन्, मुखमा चाहिँ गाईलाई ब्रह्म हत्याको पाप परेको कारणले गर्दा गाईको मुख चाहिँ त्यति पवित्र मानिँदैन। त्यसैले
कार्तिक महिनाभरि अथवा कार्तिक महिनाको पहिलो दिनदेखि कार्तिक कृष्ण प्रतिपदादेखि कार्तिक शुक्ल पूर्णिमासम्म महिनाभरि आकाश दीप दान गर्दा जुन पुण्य प्राप्त हुन्छ, त्यो पुण्य कार्तिक कृष्ण द्वादशी गोवत्स द्वादशीको दिन गर्दा महिनाभरिको पुण्य प्राप्त हुन्छ। त्यसैले गोवत्स द्वादशी महत्त्वपूर्ण मानिन्छ। आकाश दीपदान कार्तिक महिनाको महत्त्वपूर्ण पक्ष हो, किनभने जहाँ आकाश दीपदान हुन्छ त्यस स्थानमा लक्ष्मी लोकनाथ नारायणको साथमा निवास गर्नुहुन्छ। जहाँ लक्ष्मी नारायण हुनुहुन्छ त्यो ठाउँ स्वर्ग समान परम सुखदायी, परम कल्याणदायी र परम आनन्ददायी मानिन्छ। त्यसैले स्वर्गमा जुन सुविधा, जुन ऐश्वर्य प्राप्त हुन्छ, आकाश दीपदान गरेको ठाउँमा त्यही ऐश्वर्य प्राप्त हुन्छ भनिएको छ। यस कारण पनि दीपदान कार्तिक महिनामा महत्त्वपूर्ण मानिन्छ। तर अब महिनाभरि सकिएला नसकिएला गृहस्थ जीवन हो, व्यवहारिक जीवनमा कति अप्ठ्यारोहरू, असजिलोहरू, बाध्यताहरू, व्यवधानहरू उत्पन्न हुन्छन् भने कार्तिक महिनाको कृष्ण पक्षको द्वादशी गोवत्स द्वादशीमा दीपदान गरिन्छ भने त्यो सारा पुण्य प्राप्त गर्न सकिन्छ। यस कारण पनि दीपदान महत्त्वपूर्ण मानिएको छ। कृष्ण पक्षको द्वादशी अर्थात् गोवत्स द्वादशीको दिनदेखि द्वितीयासम्मको जुन दीपदान गरिन्छ गृहस्थले, त्यो परम पुण्यदायी मानिन्छ। यसो गर्दा लक्ष्मी नारायण यम अष्टचिरञ्जीवी आदिको साथमा राधा सहित दामोदर भगवान बडो प्रसन्न भएर त्यो दीपदान गर्ने भक्तको परम कल्याण गर्नुहुन्छ। त्यसैले दीपदान सकिन्छ कार्तिक महिनाभरि गर्ने, सकिँदैन भने गोवत्स द्वादशीदेखि द्वितीयाको दिनसम्म चाहिँ अनिवार्य गर्ने, गृहस्थ भएर यति चाहिँ गर्नै पर्दछ। यसो गर्दा त्यो भक्तका देवताहरू, पितृहरू अत्यन्त प्रसन्न हुनुहुन्छ र अनि त्यो भक्तको रक्षा गर्नुहुन्छ, त्यो गृहस्थको रक्षा गर्नुहुन्छ। यस सम्बन्धमा शास्त्रमा भनिएको छ, विष्णु प्रीतिकरु दीप पितृद्धारस्य कारक आकाश दीप सदृशम पितृद्धारकम नहीं समम नहीं। अर्थात् बत्ती बाल्दा आकाश दीपदान गर्दा पितृ उद्धारको निम्ति यो आकाश दीपदान जस्तो महत्त्वपूर्ण दीपदान अरू केही पनि छैन। त्यसैले सर्वजन हिताय लोकरञ्जनाय दीपदान, दीप प्रज्वलन परम कल्याणकारी मानिएको छ। दर्शकवृन्द, यो हाम्रो संस्कृति हो, यो हाम्रो परम्परा हो, हाम्रा पूर्वजहरूले गरिरहेका कर्महरू हुन्। किनभने महाजनु येन गतौ सपन्था भनिएको छ। महाजन भनेका हाम्रा पूर्वजहरू, हाम्रा कुलका अग्रजहरू, ठुला मान्छेहरू, उनीहरूले जुन मार्ग देखाए त्यसको अनुसरण गर्नु आफ्नो संस्कृति हो र त्यो संस्कृतिको अनुयायी हुनु आत्मकल्याणको मार्ग हो। दर्शकवृन्द, मैले गोवत्स द्वादशीमा गर्नुपर्ने कर्म दीपदानको सम्बन्धमा जुन चर्चा गरेँ, अब यमपञ्चकका 5 वटा दिनहरूमा गर्नुपर्ने कर्महरू के हुन् त्यस सम्बन्धमा चर्चा गर्नेछु। दर्शकवृन्द, यमपञ्चकका 5 दिन किन महत्त्वपूर्ण छन्? यमपञ्चकमा हामीले गर्नुपर्ने कर्म के हो? किन यमपञ्चकमा दीपदान गरिन्छ? अनि यमपञ्चकमा भनौँ अब खोलामा गएर किन बत्ती बगाइन्छ? गाईको पूजा किन गरिन्छ? लक्ष्मीको पूजा किन गरिन्छ? अनि म पूजा भनेर नेवारी संस्कृतिमा आत्मपूजा किन गर्छन्? र भाइटिका के कारणले गरिन्छ? के को लागि यो महत्त्वपूर्ण छ? यस सम्बन्धमा मैले अनुसन्धानात्मक चर्चा एभरेस्ट टेलिभिजनको माध्यमद्वारा तपाईहरूको सामु राख्ने प्रयास गरेको छु, जुन वास्तवमा हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो परम्पराको लागि अत्यन्त महत्त्वपूर्ण छ। हुन त हामी कर्म गर्छौँ, आफूले जानेको आफूले बुझेको गर्छौँ, तर यसलाई कर्म गर्दा बुझेर त्यसको महिमालाई जानेर कर्म गर्न सकियो भने त्यो अत्यन्त फलदायी हुन्छ। त्यसैले एभरेस्ट टेलिभिजनले
यो कार्यक्रमलाई यही रूपमा प्रस्तुत गर्ने जमर्को गरेको छ। निश्चय नै यहाँहरूको लागि यो स्वीकार्य हुनेछ, किनभने हाम्रो सांस्कृतिक अभ्युदयको लागि, सांस्कृतिक उत्थानको लागि र हाम्रो गरिमा र महिमाको लागि यो महत्त्वपूर्ण छ। आउँ चर्चातर्फ लागौँ। यमपञ्चकको 5 दिन किन उज्यालो पर्व भनिन्छ? वास्तवमा हिन्दू धर्ममा आधारित नेपालीहरूको लागि मात्र नभएर समस्त नेपालीहरूकै लागि यमपञ्चक पर्व, अझ भनौँ उल्लास र उमङ्गको पर्व अनि आनन्दको पर्व, उज्यालोको पर्व, रमाइलोको पर्व मानिन्छ। आश्विन शुक्ल पूर्णिमाको 13 दिनपछि अर्थात् कार्तिक कृष्ण त्रयोदशीदेखि यो यमपञ्चक सुरु हुन्छ, कार्तिक शुक्ल द्वितीया भाइटिकासम्म। वास्तवमा यो पर्व एकातिर दीपक अर्थात् उज्यालोलाई सङ्केत गर्ने पर्व हो भने अर्कोतर्फ सबै प्राणीहरूलाई सम्मान गरेर सबैलाई उत्तिकै आदर सत्कार र विशिष्ट मर्यादा प्रदान गर्ने पर्वको रूपमा मानिन्छ। र यो पर्व वास्तवमा अँध्यारोबाट उज्यालोतर्फ अनि उन्नतितर्फ, समृद्धितर्फ जाने एउटा प्रयास खुड्किलो मानिन्छ यो पर्व। हाम्रो संस्कृतिले हामीलाई सिकाएको छ, तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय, अर्थात् अँध्यारोबाट होइन उज्यालोमा जाऊ तिमी, त्यसपछि मृत्युमा होइन अमृतमा जाऊ। बस हाम्रो जीवनको मर्म पनि यही हो, तमसोमा ज्योतिर्गमय। यसो भनेर अँध्यारोबाट उज्यालोतर्फ जान प्रेरित गर्दछ। हाम्रो संस्कृतिमा हर शुभ कार्यमा दीप प्रज्वलन गरिन्छ। पहिला दियोको पूजा गरेपछि बल्ल अन्य पूजा सुरु हुन्छ। दीपक अर्थात् बत्तीलाई प्रगति यानि तरक्कीसँग, समुन्नतिसँग, अभ्युदयसँग जोडिएको छ। त्यसैले तपाईँ जुन कर्म गर्नुहुन्छ दियो बाल्नै पर्छ। महाभारतमा भनिएको छ, प्रदोषी दीपकश्चन्द्र प्रभाते दीपको रविः त्रैलोक्य दीपको धर्म सुपुत्र कुल दीपक। अर्थात् अँध्यारोलाई नाश गर्नको निम्ति आकाशमा चन्द्रमा जति शोभायमान हुनुहुन्छ रातको समयमा, त्यस्तै अनि बिहानी पखबाट उज्यालो प्रदान गरेर धरतीलाई सुख प्रदान गर्नको निम्ति सूर्य जति महत्त्वपूर्ण हुनुहुन्छ, तिनै लोकलाई उज्यालो बनाउनको निम्ति हाम्रो धर्म, केवल धर्म महत्त्वपूर्ण हुन्छ। धर्मेण हीना पशुभिः समाना भनिएको छ। जो व्यक्ति धर्महीन हुन्छ, आचरणहीन हुन्छ, त्यो पशु समानको हुन्छ। किनभने मनुष्य त विवेकको कारणले अनि ज्ञानको कारणले ऊ विशिष्ट छ। तर यी सबै मध्ये पनि हाम्रो कुललाई उज्यालो पार्ने चाहिँ सुपुत्र हो। त्यसकारण महाभारतमा सुपुत्र कुलदीपक भनिएको छ। वंशलाई उज्यालो बनाउने अनि त्यो वंशलाई चम्काउने काम सूर्य उदाएर मात्रै पुग्दैन, रातमा चन्द्रमा मात्रै उदाएर पुग्दैन। त्यस वंशको छोरो असल हुनुपर्छ। एकः चन्द्र तमो हन्ते न च तारा शतान्यपि भनिएको छ। एउटै चन्द्रमा जसरी लाखौं लाख ताराहरूको अगाडि उज्यालो प्रदान गर्नुहुन्छ, त्यस्तै नै एउटै मात्र कुलदीपक छोरो भयो भने त्यो वंश समृद्ध बन्छ। धेरै छोराहरू चाहिँदैन। त्यसकारण वंशमा एउटा असल छोरो जन्मियोस्, बस त्यो वंश चम्किन्छ। रात्रिको समयमा चन्द्रमा, प्रभात कालमा सूर्य जति महत्त्वपूर्ण हुनुहुन्छ, हर व्यक्तिलाई, त्यो वंशलाई उज्यालो बनाउने त्यो वंशको छोरो हो। त्यसैले हामी दियोको पूजा गर्दा आत्मदीपो भव भन्दछौँ। आफू चाहिँ के त भने सूर्य जस्तै बना, बत्ती जस्तै बना, उज्यालो बना भनेको। हामी जुन कर्म गर्छौँ, जे गर्छौँ, वास्तवमा आत्मकल्याणको लागि हो, अरूको लागि होइन। तपाईँ आफ्नो परम्परा मान्नुहोस्, धर्म मान्नुहोस्, संस्कृति मान्नुहोस्, पूजाआजा गर्नुहोस्, सत् आचरणमा हिँड्नुहोस्, अरूको लागि होइन दर्शकवृन्द, आत्मकल्याणको लागि हो। त्यसैले आत्मदीपो भव भनिएको। हरेक व्यक्तिलाई अगाडि बढ्न उज्यालोले प्रेरणा प्रदान गर्दछ। यो शरीर त नाशवान छ दर्शकवृन्द, आत्मा अजर छ, अमर छ। यो आत्मालाई परमात्मासँग मिलाउनको निम्ति मानिसले के त भने सत्कर्म गर्नै पर्दछ।
त्यसैले भने मानिसको कर्म अनुसारको फल हरेक मानिसले भोग्नै पर्दछ। जसरी दुधको दुध, पानीको पानी न्याय निसाफ गर्ने न्यायाधीशले प्रदान गर्दैछन्, त्यस्तै नै हरेक व्यक्तिको जन्मदेखि मृत्युसम्मका सारा हिसाब किताब धर्मराजले राख्नुहुन्छ र त्यो हिसाब किताब हामीले बुझाउनै पर्छ मृत्यु पश्चात। त्यसैले पनि मानिसले कर्म अनुसारको फल, दुधको दुध, पानीको पानी छुट्याएर निसाफ गर्ने धर्मराज मानिनुहुन्छ। उनैप्रति भक्तिभाव प्रकट गर्ने पनि पर्व भएकोले यसलाई यमपञ्चक भनिएको छ। यमपञ्चक। अब यो यमपञ्चकमा के गर्ने त? कुन कर्म गर्ने भन्दा यमपञ्चकको पहिलो दिन काग तिहार हो दर्शक। यस दिन कागलाई सन्देशवाहक पन्छीको रूपमा पूजा आजा गरिएको पाइन्छ। कागलाई यमको दूतको रूपमा मानिन्छ। यस्तो दूत स्वरूप रहेको कागलाई पूजन गरेमा धर्मराज प्रसन्न हुने अनि मृत्यु पश्चात यम यातना व्यक्तिले भोग्नु नपर्ने भएको कारणले गर्दा यमपञ्चकमा कागको पूजा गरिन्छ। ल हेर्नुहोस् कति महत्त्वपूर्ण छ। यो जता पाए त्यता उडेर हिँड्ने कालो कौवा, अब विश्वास समेत खाने यस्तालाई के पूजा गर्ने भनेर धर्म विरोधीहरू भन्दछन्। वास्तवमा किन गरिएको रहेछ त? कति महत्त्वपूर्ण रहेछ। कागलाई बलि दिँदा यो मन्त्र उच्चारण गरियो भने काग अत्यन्त प्रसन्न हुन्छ। काग भनेको धर्मराज प्रसन्न हुनुहुन्छ। मन्त्र के हो त भने ऐन्द्रः वारुण वायव्य याम्या वै नैरितास्तथा वायसः प्रतिगृह्णन्तु मया दत्तम इमाम बलिम। अर्थात् वायव्य र नैऋत्य आदि दिशामा रहेका कागहरूलाई यो बलि ग्रहण गराउनु भनेको छ। अब कागलाई बलि दिँदा विशेष गरेर वायव्य दिशामा, नैऋत्य दिशामा पर्ने गरी दिनु पर्दछ। यो भावले काग बलि जब गरिन्छ तब कल्याण हुन्छ व्यक्तिको। वाल्मीकि रामायणमा कागभूषुण्डी नामक एकजना ऋषिको नाम आउँछ। काग अत्यन्त चतुर भएकोले उसको सम्मान गर्न तिनै कागभूषुण्डी ऋषिले सङ्केत गरेका छन्। हाम्रा ज्योतिष शास्त्रहरूले पनि कागलाई शुभ र अशुभ दुवै कुराको सङ्केत गर्न सक्ने अत्यन्त चतुर पन्छीको रूपमा सङ्केत गरेका छन्। काग सन्देश दिन सक्ने चतुर पन्छी हो। यही कागलाई हिन्दू संस्कृतिको मृत्यु संस्कार क्रिया गर्दा सन्ततिले, क्रियापुत्रीले क्रियाकर्म ढिकुरोमा काम गरिसकेपछि काग बलि गर्नै पर्ने विधान रहेको छ। हेर्नुहोस्, त्यसैले पनि कागको विशेषता झल्किन्छ यी कर्महरूबाट। यसरी यमपञ्चकको पहिलो दिन काग पूजा गरेर बलि प्रदान गर्नुपर्ने अनि त्यसको अतिरिक्त भगवान धन्वन्तरीको पूजा गर्नुपर्ने मानिएको छ। धन्वन्तरी को हुन् त भन्दा विष्णुको रूपमा उहाँ हुनुहुन्छ। देवता र दानव मिलेर जब समुद्र मन्थन गर्ने काम भएको थियो त्यतिखेर समुद्र मन्थन गर्दा अमृतको घडा हातमा ग्रहण गरेर उत्पन्न भएका धन्वन्तरी साक्षात् लोकनाथ प्रभु परमात्मा मानिनुहुन्छ। धन्वन्तरीको शब्दगत अर्थलाई हेर्दा धनु शल्य तस्य पारम यति इच्छति इति धन्वन्तरी भन्ने शब्द निर्माण हुन्छ। यी धन्वन्तरीको जयन्ती विशेष गरेर आयुर्वेद क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण, अत्यन्त विशिष्ट भव्यताको साथ मनाउने गरिन्छ। आयुर्वेदको जनकको रूपमा मानिन्छन् यिनी। यसै दिन साँझपख घरको मूल प्रवेशद्वार दीप प्रज्वलन गरेमा यमराज प्रसन्न भएर मृत्युवरण गर्नु पर्दैन भन्ने कुरा स्कन्द पुराणमा पनि वर्णन गरिएको पाइन्छ। त्यसैले यो हाम्रो संस्कृति हो, परम्परा हो, यसको निर्वाह गरौँ, विशेष निवेदन गर्न चाहन्छु। र अब यमपञ्चकको दोस्रो दिन यम दीपदान कुकुर तिहार कसरी मनाउने, यसबारेमा किन मनाउने, के को लागि, यस सम्बन्धमा चर्चा गर्न चाहन्छु। दर्शकवृन्द, यमपञ्चकको दोस्रो दिनलाई नरक चतुर्दशी भनिन्छ। शब्दको अर्थ बुझ्नुहोस् है, नरक चतुर्दशी। यस दिनको सम्बन्धमा प्रकाश पार्दै दीपदान गर्नुपर्ने कुरा शास्त्रमा उल्लेख गरिएको पाइन्छ। बिहानै उठेर स्नान गरेर
अनि यमको नाममा 2 जोर बत्ती प्रज्वलन गरेर त्यो बत्तीलाई चाहिँ नदीमा बगाउन सकेमा सम्पूर्ण पापबाट मुक्त भएर कल्याण हुने कुरा बताइएको छ। शास्त्रको निर्देशन यस्तो रहेको छ। म निवेदन गर्न चाहन्छु। दत्तु दीप चतुर्दश्याम नरक प्रीतये मया चतुर्वर्ती समायुक्त सर्व पाप विमुक्त। हे प्रभु, हे परमात्मन, हे यमराज, मैले यो बत्ती सारा पापहरूबाट मुक्त हुनको निम्ति तपाईको भक्तिको लागि धर्मराज समर्पण गरेको छु, ग्रहण गर्नुहोस् भनेर यसरी समर्पण गरियो भने यमराज प्रसन्न भएर त्यो भक्तको परिवारको कल्याण गर्नुहुन्छ। यस दिन यमराजको द्वारपाल स्वरूप कुकुरको पूजा गर्ने भएकोले यस दिनलाई कुकुर तिहार पनि भनिन्छ। वास्तवमा कुकुर यमराजको द्वारपाल किन भयो, किन उनको पूजा गर्ने? वास्तवमा कुकुर परम स्वामी भक्त हुन्छ, अत्यन्त इमानदार स्मृति भएको जीव मानिन्छ एकातिर भने अर्कोतिर महाभारतमा स्वयं धर्मराजले पाण्डवहरूको सत्यवादिता धर्मप्रियताको परीक्षण गर्न कुकुर बनेर पाण्डवहरूको परीक्षा लिनुभएको थियो। पाण्डवहरूसँगै स्वर्गारोहणको लागि हिमालयतर्फ प्रस्थान गर्दा सँगै त्यो कुकुर पनि गएको प्रसङ्ग महाभारतमा पाइन्छ। त्यसैले कुकुरको महत्त्व कस्तो रहेछ त हेर्नुहोस् त। वैवस्वत मनु जो हुनुहुन्थ्यो उहाँको पालामा श्याम र सबल नाम गरेका 2टा कुकुरहरूको उत्पत्ति भएको कुरा मनुको वंशमा पाइन्छ। यो पुराणमा वर्णन गरिएको पाइन्छ। यिनको पूजा यमपञ्चकमा चतुर्दशीको दिन जुन गरिन्छ, त्यसो गर्दा मिठा मिठा कुकुरलाई परिकार खुवाउने, पूजा गर्ने, माला लगाइदिने शास्त्रीय निर्देशन रहेको छ। दौ स्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्याम अन्नम प्रदास्यामि स्यात मेता वहिंसकौ। मैले अन्न प्रदान गरेको छु, अब अहिंसक बन र हाम्रो रक्षा गर, हाम्रो सुरक्षा देऊ। यस प्रकारको भावमा जब पूजा गरिन्छ भने कुकुर अत्यन्त चेतनशील, अत्यन्त संवेदनशील भएको कारणले गर्दा कुकुरले हाम्रो रक्षा गर्दछ भन्ने कुरा शास्त्रमा बताइएको छ। फेरि यस दिन गर्नुपर्ने अर्को एउटा कर्म छ। त्यो के हो त भने तैल स्नान, तेल लगाएर आनन्दले पहिला तेल लगाउने अनि त्यसपछि शरीरमा तेल मर्दन गर्ने अनि स्नान गर्ने। यमपञ्चकको 5औं दिन गङ्गाजीको निवास जलमा र लक्ष्मीको निवास तेलमा हुने भएको कारणले गर्दा विशेष गरेर यमपञ्चकका 5औं दिन तेल प्रयोग गर्नु बडो कल्याण हुन्छ, किनभने तेलमा लक्ष्मी हुनुहुन्छ। त्यसैले यस दिन शरीरमा तेल लगाएर स्नान गरेमा लक्ष्मी खुसी भएर यश, ऐश्वर्य, आरोग्य र धि पनि प्रदान गर्नुहुन्छ। धि भनेको बुद्धि। यो त भयो धार्मिक पक्ष। अब वैज्ञानिक पक्षको कुरा गरौँ दर्शकवृन्द। जब तेल लगाइन्छ जाडो समयमा भने शरीरबाट चिसो पस्दैन, शरीरका ती रौँका प्वालहरूबाट तेलले चिसो पस्ने ढोका बन्द गरिदिन्छ अनि शरीर तातो रहन्छ। जब शरीर तातो हुन्छ भने शरीरका ऊर्जाहरू प्राप्त भएर व्यक्ति बलवान हुन्छ। यसको लागि पनि जाडो समयमा तेल लगाउनु जरुरी नै हुन्छ, तर त्यसमाथि पनि यमपञ्चकमा धार्मिक हिसाबमा पनि महत्त्वपूर्ण छ। अब अर्को के त भनेदेखि नरक चतुर्दशी भनेर बिहानै नबोलिकन नदीमा गएर खोलामा गएर अनि कुवामा गएर जुन दीपदान गरिन्छ, त्यसो गरेमा धर्मराज प्रसन्न भएर व्यक्तिको मृत्युपछि त एक दिन न एक दिन मृत्यु वरण गर्नै पर्छ। हेर्नुहोस्, एकपटक अर्जुनले भगवान श्रीकृष्ण समक्ष प्रभु यत्राविधि आफन्तहरू लडेका छन्, मरेका छन्, मैले के गर्न सक्छु प्रभु, म केही गर्न सक्दिनँ भन्दा भगवानले सम्झाउनु भएको थियो अर्जुनलाई, मृत्युमा शोक गर्नु हुँदैन अर्जुन भनेर, जातस्यै ध्रुवो मृत्यु।
ध्रुवो जन्म मृतस्य छ तस्मात् अपरिहार्येर्थी न त्वं शोचितुमर्हसि। हेर अर्जुन, जन्मेपछि मर्नै पर्छ। अब यो मर्नै पर्ने कुरामा कसैको मृत्यु भयो भनेर शोक गर्नु हुँदैन, किनभने जन्मसँगै मृत्यु अपरिहार्य छ। यो अपरिहार्य कुरामा शोक गरेर चिन्तित आफूलाई बनायो भने व्यक्ति आफै दुखित हुन्छ। हुन पनि हो दर्शकवृन्द, जब शोक गरिन्छ मन अस्थिर हुन्छ, पाउ धर्म रहन्छ, विवेक शून्य हुन्छ, व्यक्ति असफल हुन्छ। मर्ने त मरिहाले, बाँच्नेहरूले त केही गर्नु पर्यो नि। त्यसको निम्ति पनि कर्म गरिदिने हो, तर मृत्युपछि शोक गर्ने होइन। फेरि अब जन्मपछि मृत्यु त निश्चित छ, हामी पनि एक दिन जान्छौँ। बाबु गए, बाजे गए, बराजु गए। त्यसकारण भोलिको अवश्यम्भावी मृत्युको निम्ति पनि आजैदेखि हामीले गर्नुपर्ने कर्महरू केही गर्यौँ भने भोलिको लागि जीवन सहज हुन्छ, आनन्दपूर्ण हुन्छ, सन्तोष हुन्छ। यसको लागि पनि दीपदान महत्त्वपूर्ण छ। हाम्रो संस्कृतिमा यस दिन गरिने एउटा विशेष कर्म के हो त भनेदेखि बाबियोको डोरीमा फुलपाती झुन्डाएर अनि एउटा किनारबाट, खोलाको एउटा किनारबाट अर्को किनारमा, एक छेउबाट अर्को छेउमा जब झुन्ड्याइयो भने भगवान धर्मराज बडो प्रसन्न भएर त्यो व्यक्तिको कल्याण गर्नुहुन्छ भन्ने विश्वास गरिन्छ। त्यसैले खोलामा नरक चतुर्दशीमा नरक बगाउने, नरक झुन्डाउने कर्म गर्दछन्। यो परम कल्याणदायी मानिएको छ। यो दोस्रो दिनको कर्म भयो दर्शकवृन्द। अब म यहाँहरू समक्ष यम पञ्चकको तेस्रो दिन गाई तिहार जुन मनाइन्छ, लक्ष्मी पूजा जुन गरिन्छ, त्यस सम्बन्धमा विशेष चर्चा गर्न चाहन्छु। किन लक्ष्मी पूजा गर्ने, किन गाई तिहार गर्ने, किन यो भैली खेल्ने होइन, दीपावली किन गर्ने, यो महत्त्वपूर्ण छ है दर्शकवृन्द। मैले धेरै अध्ययन अनुसन्धान गरेर, शास्त्रीय अध्ययन गरेर तपाईँको सामु उभिएको छु। त्यसकारण यिनै प्रसङ्गहरू उल्लेख गर्न चाहन्छु। र स्वयं यो लेखकले वार्षिक चाडपर्व भन्ने जुन एउटा अनुसन्धानात्मक पुस्तक प्रकाशित गरेको छ, यसै पुस्तकमा भने यस सम्बन्धी विशेष मैले चर्चा गरेको छु। दर्शकवृन्द, यम पञ्चकका दिनहरूमध्ये महत्त्वपूर्ण दिन मानिन्छ दीपावलीको दिन, लक्ष्मी पूजाको दिन, गाई तिहारको दिन। यस दिनलाई लक्ष्मी पूजा, गाई तिहारी औँसी भन्ने गरिन्छ। फेरि शास्त्रमा लक्ष्मी या लोकपाला नाम धेनु रूपेण संस्थिता भनेर गाईलाई लक्ष्मी भनेर सम्मान गरिएको पाइन्छ। वास्तवमा लक्ष्मी शब्दको व्युत्पत्ति गर्दा लक्ष्मी लाभाद वा लक्षणात् हुन्छ, अर्थात् लाभ र ऐश्वर्यले परिपूर्ण लक्षण नै लक्ष्मी हुन्। जहाँ लाभ हुन्छ, जहाँ ऐश्वर्य हुन्छ, त्यहाँ लक्ष्मी हुन्छ। उनको ऐश्वर्य, धनधान्य, सम्पन्नता उनका लक्षणहरू हुन्। गाईको ज्ञान रस अमृत समान मानिन्छ। गाईको रस अनि दुध भनौँ न, अनि त्यसपछि मूत्र मल पनि उत्तिकै महत्त्वपूर्ण दिएको छ संस्कृतिमा, हाम्रो संस्कृतिमा। पञ्चामृत बनाउँदा पनि मूत्र नभइकन हुँदैन होइन। जब हामी पञ्चगव्य बनाउँछौँ त्यतिखेर गाईको गहुँतको आवश्यकता पर्दछ। पञ्चामृतमा गाईको दुध, दही, घिउको आवश्यकता पर्दछ। जीवनको सुखद क्षणमा होस् अथवा दुःखद क्षणमा गाईको दही, दुध, मूत्र, मल, गोबरले चाहिँ लिप्ने हाम्रो परम्परा हो। यिनैको प्राप्ति हेतु लक्ष्मी पूजा भनौँ अथवा गौ पूजा महत्त्वपूर्ण पर्व मानिन्छ र त्यो पर्व महत्त्वपूर्ण छ। यस दिन श्री र ऐश्वर्यकी देवी लक्ष्मीको पूजा र जुन आराधना गरिन्छ, त्यसैले यस दिनलाई लक्ष्मी पूजा भनिन्छ। एकपटक परापूर्व कालमा लोकको रक्षाको लागि देवराज इन्द्रले महालक्ष्मीको पुकार गर्दा महालक्ष्मी बडो प्रसन्न भएर आफ्नो पहिलो पाउ धरतीमा, दोस्रो पाउ जलमा र तेस्रो पाउ उज्यालोमा हुन्छ र चौथो पाउ चाहिँ सन्तजनको घरमा हुन्छ, म राख्छु भनेर वचन दिनुभएको थियो। त्यसैले जहाँ जल छ त्यहाँ लक्ष्मी हुन्छन्, जहाँ उज्यालो हुन्छ त्यहाँ लक्ष्मी हुन्छन्, अनि जहाँ सज्जन हुन्छन् त्यहाँ लक्ष्मी हुन्छन्। अनि त्यसपछि अब
गृहस्थले चोखो नितो गरिएको ठाउँमा पनि लक्ष्मी हुन्छन्। त्यसैले लक्ष्मीलाई खुसाउनको निम्ति हामीले उज्यालो बनाउनु पर्यो, सन्तजनको सेवा गर्नु पर्यो, त्यसपछि चोखो नितो गर्नु पर्यो, शौच स्नान राम्रो हुनु पर्यो, लक्ष्मी प्रसन्न हुन्छन्। फेरि धरती मातालाई हराभरा बनाउनको निम्ति, ऐश्वर्ययुक्त बनाउनको निम्ति माटोको उपयुक्त जुन सम्मिलन हुन्छ त्यसमा मलमूत्र जल मिसिएपछि मात्र त्यो माटो महत्त्वपूर्ण हुन्छ, त्यो धरती उर्वरा बन्छन्, धरती लक्ष्मी भए भन्दछन्। त्यसैले जल, गाईको मलमूत्र, उज्यालो ठाउँ, सफा ठाउँ, अब उज्यालो ठाउँ भन्नाले घाम लाग्ने ठाउँ, अनि रातको समयमा बत्ती बालिएको ठाउँ, त्यो बडो महत्त्वपूर्ण हुन्छ, उब्जाउ योग्य हुन्छ। पृथ्वीमा ऊर्जा तत्त्व प्राप्त गर्नुको निम्ति यी चिजहरूको आवश्यकता पर्दछ दर्शकवृन्द। त्यसैले महालक्ष्मीले ऐश्वर्य प्रदान गर्दछिन् भन्ने कुरा हामी बुझ्दछौँ। भगवान नारायणका दुईटी लक्ष्मीहरू थिए, एउटीको नाम दरिद्र लक्ष्मी, अर्कोको नाम धनलक्ष्मी। हेर्नुहोस् है, नारायणका दुईटी लक्ष्मी किन भने त? तिनीहरू कहाँ निवास गर्दछन् त भन्दा शास्त्रको एउटा वचन रहेको छ। लक्ष्मी कहाँ निवास गर्दछन् भन्दा, अब या लक्ष्मी जुन लक्ष्मी कहाँ बस्छिन् त भन्दा, या श्री स्वयं सुकृतिनाम भवने स्वलक्ष्मी पापात्मनाम कृतधियां हृदये सुबुद्धि सदा सताम कुलजन प्रवश्य लज्जा ताम ताम न तस्म परिपालय देवी विश्वम। जो व्यक्ति श्रद्धाशील छ, नियममा रहेको छ, आचरणमा रहेको छ, अर्काको लोभ लालच गर्दैन, आफ्नो कर्ममा बाँचेको छ, निष्ठाशील छ, त्यस्तो व्यक्तिको घरमा सुलक्ष्मी भनेर त्यो व्यक्तिलाई सुबुद्धि दिनको निम्ति तिनै लक्ष्मी आउनुहुन्छ भने, जो व्यक्ति चाहिँ पापी छ, दुराचारी छ, कर्महीन छ भने कुलक्ष्मी भनेर त्यसलाई दण्ड दिएर फेरि सही बाटोमा ल्याउनुहुन्छ। अब तपाईँ घरमा कुलक्ष्मी भित्र्याउने कि सुलक्ष्मी भित्र्याउने, आफै विचार गर्नुहोस्। तपाईँ कस्तो कर्म गर्नुहुन्छ जीवनमा, तपाईँले त्यस्तै लक्ष्मी प्राप्त गर्नुहुन्छ। तपाईँ श्रद्धाशील हुनु पर्यो, निष्ठाशील हुनु पर्यो, आफ्नो सत्यलाई छोड्नु भएन, कर्मशील बनेर आफूले मेहनतपूर्वक आर्जन गरेको सम्पत्तिमा विश्वास गर्नु पर्यो, बस सुलक्ष्मी आउनुहुन्छ। तपाईँ पापी हुनुहुन्छ, दुराचारी हुनुहुन्छ, नैतिकता छोड्नुहुन्छ अनि लोभ लालच भ्रष्टाचार गरेर आर्जन गर्नुहुन्छ भने तपाईँको घरमा कुलक्ष्मी आउँछन्, विनाश निश्चित छ। विचार गरौँ है दर्शकवृन्द, हगि? त्यसैले श्रद्धाशील बन्न सक्नु पर्यो जीवनमा। ऐश्वर्य सम्पन्नता प्राप्त गर्नु छ भने तपाईँ श्रद्धाशील बन्नै पर्दछ। दुर्जन व्यक्तिलाई जसरी आमाले चाहिँ आफ्नो सन्तान खराब भयो भने पहिला एक चड्कन हानेर रुवाएर पिटेर अनि बल्ल आमाले खानेकुरा दिनुहुन्छ त्यो सन्तानलाई, माया त गर्नुहुन्छ नि, तर दण्ड दिनुहुन्छ। बस त्यस्तै नै तपाईँ पापी दुराचारी हुनुभयो भने तपाईँलाई पहिला तिनै लक्ष्मी माता कुलक्ष्मी बनेर तपाईँलाई दुःख दिनुहुन्छ, अनि तपाईँ फेरि सही बाटोमा आउनुहुन्छ, अनि सुलक्ष्मी माता आउनुहुन्छ र तपाईँको कल्याण गर्नुहुन्छ। जीवन चक्र यही हो, यसै गरी चल्दछ। पौराणिक कथन अनुसार वैकुण्ठ लोकमा एकपटक सुलक्ष्मी र कुलक्ष्मीको बीचमा विवाद भयो। सौतान हुन् होइन, विवाद भयो। अब विवाद भएपछि कसलाई सोध्ने त भन्दा दुवैले आफ्नै श्रीमानलाई सोध्ने विचार गरे। हजुर, एउटी भन्छन् म राम्री छु, अर्की भन्छन् म राम्री छु, दुवैजना म राम्री तछाड मछाड भयो। अनि त्यसपछि नारायणको अगाडि गएर दुवै लक्ष्मीले सोध्नु भयो, हजुर हामी कति राम्रा छौँ, ऊ राम्री कि म राम्री भनिसियोस् त। सुलक्ष्मीले नि सोध्नु भयो, कुलक्ष्मीले नि सोध्नु भयो। अब नारायण बडो चतुर हुनुहुन्थ्यो, अत्यन्त चलाक, किनभने त्रैलोक्यनाथ त्यसै बनिँदैन। अनि उहाँले भन्नुभयो, के भन्नुभयो त भने, आग भने त्वम च सुन्दरी, तिमी आउँदा असाध्यै राम्रो हुन्छ घरमा, तिमी साह्रै राम्री, तिमी आयो भने घर राम्रो हुन्छ। गमने त्वम च सुन्दरी, तिमी गयो भने घर राम्रो हुन्छ। कुलक्ष्मीलाई तिमी गयो भने घर राम्रो हुन्छ, जाँदा तिमी राम्री हुन्छौ, असाध्यै राम्री भएर जान्छौ। अनि सुलक्ष्मीलाई भन्नुभयो, तिमी आउँदा असाध्यै राम्री हुन्छौ, त्यसकारण दुवै राम्री मेरो लागि। कति चतुर हेर्नुहोस् त श्रीमान, हगि?
दुईटी ल्याएपछि त गर्नु पर्यो नि व्यवहार, समान व्यवहार गर्नु पर्यो, नत्र घर मिल्दैन। बहुत चतुर्याइपूर्वक नारायणले जवाफ दिनुभयो। त्यसकारण सुलक्ष्मी आउँदाखेरि घर सम्पन्न हुन्छ, कुलक्ष्मी हुँदा, कुलक्ष्मी जाँदा घर सम्पन्न हुन्छ। यही हो जीवनमा। त्यसैले सबैले धनलक्ष्मी अर्थात् महालक्ष्मी खुसी पार्न यस दिन बिहानैदेखि घर चौक सफा सुग्घर गर्ने, लिपपोत गर्ने, फुल सिँगार पटार गर्ने गर्दछन्। अनि दीपमालिका बत्ती बाल्दछन् र रातभरि जागराम बस्छन्। अनि झिलिमिली बत्ती बाल्छन्, भैली खेल्छन्, अनि दान पनि गर्छन्। त्यो भैलीलाई दान गर्ने भनेको यमल दान गरेको हो। दर्शकवृन्द, त्यो भैलो खेल्ने आउनेहरूसँग तपाईँ कहिल्यै नरिसाउनुहोस्, कसैले गाली नगर्नुहोस्। मेरो घरमा आइदेऊ, म दिएर पठाउन सकौँ, दान गर्न सकौँ, किनभने आज तपाईँले दिएको दान भोलिको निम्ति त्यो महत्त्वपूर्ण हुन्छ। जसरी तपाईँ कुनै यात्रामा हिँड्दा तपाईँले आफ्नो सामल तुम्बल खाने कुराहरू बोक्नुभयो भने ब्यागबाट चट्ट झिकेर खान पाइयो। बोकेका छैन भने अब खोज्नु पर्यो। बस एक दिन त यहाँ यात्रामा जानै छ, त्यतिखेर आफ्नो सामल तुम्बल आफैले ठिक पारेको छ भने बडो आनन्दसँग भोग लागेको बेला खान पाइयो नि। बस यस्तै हो। त्यसैले दानको महत्त्व बडो महत्त्वपूर्ण छ। त्यसमाथि पनि भैली खेल्नेहरूलाई दान दिएको दान त अक्षय अपूर्ण दान हुन्छ। त्यसैले बडो खुसी भएर मजाले भैली खेल्नेहरूलाई दान गर्नुहोस्, बोलाइकन, किनभने यो चाहिँ बडो गरिमापूर्ण संस्कृति हो हाम्रो। गाई लक्ष्मीको प्रतीक। हिन्दू संस्कृतिमा गाईको अत्यन्त उच्च स्थान छ। विश्वरूप वर्णन अथर्ववेद, ब्रह्मपुराण, स्कन्द पुराण, पद्म पुराण, भविष्य पुराण, महाभारत आदिमा गाईको विशेष वर्णन गरिएको मानिन्छ। वेदले गाईलाई विश्वरूपा भनेर सम्बोधन गरेको छ। एतद् विश्वरूपम सर्वरूपम गोरूपम भनेर विश्वको रूपमा गाई छिन् भनेको छ। अनि त्यस्तै गाईलाई चाहिँ विश्व ब्रह्माण्डमा अत्यन्त अग्र पूज्य मानेर पूजा गरिएको कुरा यो मन्त्रले बताउँछ। हामी गोदान गर्दा जुन मन्त्र उच्चारण गर्छौँ नि, गुरुहरूको मुखबाट गराउँछौँ नि, गावो ममाग्रत सन्तु गावो मे सन्तु पृष्ठत गावो मे हृदय सन्तु गवाम मध्ये बसाम्यहम्। अब गाई अग्रभागमा रहन्, गाई पृष्ठभागमा रहन्, गाई हृदयमा रहन्, गाईकै माझमा बस्न पाइयोस्। यो जस्तो जीवन केही सुखद अरू केही हुँदैन। हेर्नुहोस् न, गाईको दुध अन्नाद 10 गुणम पृष्ठम भनेको छ। खाएको अन्नको 10 गुणा बढी चाहिँ पिठो बलवान हुन्छ तपाईँले खाएको भात भन्दा। पृष्ठात् 10 गुणम पायो, त्यो पिठो भन्दा 10 गुणा बढी चाहिँ दुध हुन्छ। हेर्नुहोस् ल, तपाईँले 1 पानु चामल खाँदा 30 गुणा बढी चाहिँ 1 गिलास दुध पिउँदा त्यसको पावर बढी हुन्छ। त्यसकारण गाईको दुधलाई बडो महत्त्व दिएको छ। सम्पूर्ण देवताहरूलाई पञ्चामृत बनाउँदा पनि यही दुध प्रयोग गरिन्छ। त्यसकारण अङ्ग अङ्गमा गाई, 14 भुवनमा गाई, देवताहरू गाईका शरीरमा सारा देवताहरू रहेको कारणले गर्दा गाईको शरीरभरि पूजा गर्न फुलको छाप बनाएर गाईको जिउभरि लगाइन्छ नि। किन एउटा छाप एकतिर लगाए भइहाल्थ्यो नि, किन जिउभरि लगाएको? ल हेर्नुहोस् त कत्रो महत्त्व रहेछ गाईको। 33 कोटी देवताको पूजा गाईको पूजा गर्दा भइरहेको हुन्छ। अनि गाईलाई यसरी पूजा गरेर गौछाप लगाएर, माला लगाएर, मिष्टान्न कुराहरू खुवाएर, अनि गाईको जिउ टाङ मुनिबाट छिरेर अर्को पट्टिबाट निस्कियो भने र अनि त्यसपछि रक्षाबन्धनमा बाँधिएको डोरो त्यो गाईको पाउमा बाँधिदियो भने यस्तो महत्त्वपूर्ण पुण्य हुन्छ भनेको छ। वास्तवमा गाईको स्थान हाम्रो संस्कृतिमा अत्यन्त उच्च रहेको छ। त्यसैले गो रक्षा हाम्रो संस्कृतिको रक्षा हो। यसको रक्षा गरौँ र आफ्नै कल्याण गरौँ भन्ने आग्रहको साथ यो गाई पूजाको मर्म र महिमा यही नै समर्पण गर्न चाहन्छु। र अब यम पञ्चकको चौथो दिन गोरु तिहार, गोवर्धन पूजाको महिमाको सम्बन्धमा चर्चा गर्न चाहन्छु। दर्शकवृन्द, यम पञ्चकको चौथो दिन गोरु तिहार एवं गोवर्धन पूजा नामले जुन प्रसिद्ध छ पर्व, त्यो पर्व बडो महत्त्वपूर्ण छ। किनभने नेपाल कृषि प्रधान देश। अहिले त ट्र्याक्टर छन्, धेरै चिजहरू छन्, तर त्यो बेलामा गोरुले जोत्ने मात्र थियो। गाईको गोबरले जमिनमा
मलिलो बनाउने, गोरुले जोत्ने, अनि दुध खाने, बस आनन्दको जीवन बिताउने। परापूर्व कालदेखि कृषि औजारको अभावमा खेती किसानी गर्न सहयोग पुर्याउने तिनै गोरुहरू हुन्। त्यसैले गाईलाई माता र अनि गोरुलाई पिता समान मानिएको छ। अब हिन्दू संस्कृतिको अपमान गर्नेहरू हेर, मूर्ख बुद्धि भएकाहरू, चारखुट्टे पशुलाई माता मान्ने, गोरुलाई पिता मान्ने भनेर अपमान गर्छन्। वास्तवमा यो अज्ञानीपन हो। किनभने हेर्नुहोस् त, मातृवत वात्सल्य कसले प्रदान गर्दछ? अब सकी नसकी दुईटा गोरुले कति जमिन जोत्छ हेर्नुहोस् त। त्यो गोरु नभए के जग्गा जमिन जोत्न सकिन्थ्यो र ऊ बेलामा? मानिसको कमी, कृषि औजार केही थिएन। श्री महादेवको वाहन सम्झेर अनि आफ्नो निम्ति अनन्य सहयोगी पितृवत वात्सल्य प्रदान गर्ने सम्झेर गोवंश रक्षा गर्ने भएको कारणले गर्दा गोरुको पूजा गर्ने यो हाम्रो परम्परा हो। भगवान श्रीकृष्णले इन्द्रद्वारा गरिएको जुन भीषण वर्षा हो, त्यो भीषण वर्षाबाट ग्वालाहरूलाई बचाउनको लागि भगवान श्रीकृष्णले कान्छी औँलाको टुप्पोले गोवर्धन पर्वत उचालेर त्यसबाट ग्वालाहरूको रक्षा गर्नुभएको कुरा श्रीमद् भागवतमा महर्षि वेदव्यासले वर्णन गर्नुभएको छ। त्यसैले यसै दिन गोबरको पर्वत बनाएर गोवर्धन पूजा गर्नुपर्ने शास्त्रीय विधान रहेको छ। यस दिनको सम्बन्ध योगेश्वर भगवान श्रीकृष्णसँग रहेको छ। भगवान श्रीकृष्णलाई श्रीकृष्ण कृष्ण सखा भाव निद्रेगे राजन्य वंशधाना नपवर्ग वीर्य गोविन्द गो द्विज सुरात्यहरावतार योगेश्वर अखिल गुरु भगवान नमस्ते भनिन्छ। भगवान श्रीकृष्ण योगेश्वर हुनुहुन्छ। किनभने भगवानले वामन रूप भगवानसँग आफूले बोलेको कुरा पूर्ण गर्नको निम्ति मर्त्य र पाताल तिनै लोक दान गर्ने दानवीय राजा बलिको पूजा पनि यसै दिन गर्नुपर्ने कुरा बताउनु भएको छ। उहाँको त्यागको गाथा गाउने क्रममा देउसी खेल्नेहरूले हामी त्यसै आएनौँ, बलि राजाले पठाए भनेर बलि राजाको गुणगान गर्दै देउसी खेलेको पाइन्छ। त्यसैले बलिको पूजा पनि यस दिन गर्नु पर्दछ। बलिराज नमस्तुभ्यं दैत्य दानव वन्दित इन्द्र शत्रु मराराति विष्णु सानिध्यदो भव। हेर, दैत्यहरूले अनि देवताहरूले पनि मानेका, दैत्य राजा बनेका बलि तिमी खुसी हौ भनिएको छ। यसै दिन नेवारी समाजमा नयाँ सम्वत सुरु हुने, नेपाल सम्वत नयाँ वर्ष लाग्ने भएको कारणले गर्दा नयाँ वर्षको आगमनको खुसीमा म पूजा अर्थात् आत्मपूजा गर्ने गरिएको पाइन्छ। म पूजाको बारेमा पनि केही चर्चा गर्नु उपयुक्त हुन्छ। म भनेको आत्मा। जो व्यक्तिले आत्मालाई सम्मान गर्छ, पुज्दछ, त्यो व्यक्ति महान हुन्छ। किनभने शास्त्रमा भनिएको छ आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना। आफू नै सारा मित्र हो र आफू नै शत्रु हो। संसारमा शत्रु भन्ने अर्को छैन, मित्र भन्ने पनि अर्को छैन। तपाईँ जस्तो व्यवहार गर्नुहुन्छ जीवनमा त्यस्तै अरू संसारका मानिसहरू समाजहरू बनेर आउँछन्। त्यसकारण तपाईँको व्यवहारले नै तपाईँको संसार निर्माण हुन्छ। त्यसैले सबैभन्दा पहिला आफूलाई चिन्नुपर्छ, आफूलाई बुझ्नुपर्छ, आत्मपूजा गर्नुपर्छ। अब यो आत्मपूजा अर्थात् म पूजा, यस सम्बन्धमा चर्चा गर्नु जरुरी हुन्छ, जान्नै पर्ने हुन्छ। किन आत्मपूजा गर्ने, यो बारेमा चर्चा गर्ने अनुमति चाहन्छु। म पूजा अर्थात् आत्मपूजा व्यक्तिको जीवनमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको नै के हो त भने आफै हो। आफू नभए कोही हुँदैन। हेर्नुहोस्, महर्षि याज्ञवल्क्यले पति कतिखेर प्रिय हुन्छ त भन्दा पत्यु कामाय प्रियो भवति भनेको छ। आफ्नो पति पनि कामनाको लागि, कामको लागि मात्र प्रिय हुन्छन्। जब काममा असमर्थ हुन्छन् पति अप्रिय हुन्छन्। हेर्नुहोस् है, यस्तो छ संसार। श्रीमतीको लागि
पनि काम नभएमा पति पनि अप्रिय हुन्छन्, अरू त कुरै छोडिदियो। ल त्यसकारण सबैभन्दा ठुलो को रहेछ त भने आफै रहेछ। भगवान श्रीकृष्णले त्यही भएर आत्मै व ह्यात्मनो बन्धु आत्मै परिपुर आत्मा भन्नुभएको छ। वास्तवमा जीवनमा शत्रु मित्र अरू होइन, आफै हो। आफ्नो व्यवहार जस्तो हुन्छ संसार त्यस्तै हुन्छ। अब यो शरीर बलियो भए मात्र हामी केही गर्न सक्छौँ, त्यसैले शरीर माध्यम खलु धर्म साधनम भनिएको छ। अत शरीरको सबैभन्दा पहिलो रक्षा गर्नु पर्छ भन्ने जुन वचन भगवानले दिनुभएको छ, त्यस अनुसार पनि नेवारी संस्कृतिमा म पूजा आत्मपूजा गरिएको पाइन्छ। भगवानको अमृत वचनलाई नेवारी संस्कृतिले बुझेको पाइन्छ। अरूले आत्मपूजा गरेको मैले देखेको छैन, तर नेवारी संस्कृतिमा यो छ। त्यसकारण नेवारी संस्कृति भरिपूर्ण छ, परिपूर्ण छ। धेरै बुझेका छन् नेवारी संस्कृतिमा, बडो महत्त्वपूर्ण छ नेवारी संस्कृति। अघि वास्तवमा हामी मानवमा शरीरको अभावमा कुनै पनि चाडपर्वको महत्त्व हुँदैन। स्वयंको अस्तित्व जब बोध हुन्छ अनि मात्र केही कुराको बोध हुन्छ। यसै यथार्थताको अनुभव गराउने पूजा हो आत्मपूजा। यो पूजा प्रत्येक वर्ष यम पञ्चकको प्रतिपदा अर्थात् कार्तिक शुक्ल प्रतिपदामा मनाउने गरिन्छ। यसै दिन नेपाल सम्बतका सर्जक शङ्करधर साख्वाको जयन्ती मनाउने क्रममा उत्साह र जागरणको प्रतीक नेवारी संस्कृतिका अनुयायीहरूले नेपाल सम्बत मनाउँछन्, जहाँ तहीँ नयाँ वर्षको शुभकामना आदान प्रदान हुन्छ। अनि नुदया भिन्तुना भन्दै लेखिएका प्लेकार्डहरूले जुलुस बाजागाजा पनि गर्ने गरिएको पाइन्छ। विभिन्न झाँकीहरू सहर बजारमा निकालिएको देखिन्छ। म पूजाको क्रममा शौच स्नान, नूतन वस्त्र, त्यसमा पनि नयाँ टोपी, शिरपोस महत्त्वपूर्ण मानिन्छ। वास्तवमा मानवलाई जीवनमा पुरानो चिज छोडेर नयाँपन ग्रहण गर्नुपर्ने अनुभूति नयाँ वर्षले जुन दिलाउँछ, त्यसैको प्रतीक छ आत्मपूजा, म पूजा। बडो रमाइलो हुन्छ। अनि म पूजा गर्नको निम्ति लिपपोत गरेर रिखी हालेर कलात्मक रूपले जुन मण्डप तयार गरिएको हुन्छ, त्यो मण्डप अर्थात् मण्डल बनाउने क्रममा तेल, अक्षता, लाभा, बटमास, विविध फलफुल आदिले जुन मण्डल तयार गरिन्छ, त्यहाँ विशेष गरेर अबिरको महत्त्व हुन्छ। दर्शकवृन्द, अबिर छुर्णले मण्डल तयार गरेर अग्रपूज्य देवता भगवान श्री गणेशको सुकुन्दा राखिन्छ। प्रत्येक घरका सदस्यको लागि तयार गरिएको यो मण्डलमा यमदूतका साथै त्यस घरका नूतन कुचो समेतलाई राखेर मण्डल तयार गरेर विशेष गरेर बिमिरो, कटुस, मखमली फुल, सयपत्री फुल आदि विभिन्न फलफुलहरू राखेर, मिठाईहरू राखेर विशेष प्रकारले दीप प्रज्वलन गरिन्छ बडो खुसी साथ। त्यो पूजा मण्डललाई विविध रङ्गले, तोरणले झकिझकाउ बनाइन्छ। अनि पूजा गरुन्जेलसम्म अखण्ड दीप प्रज्वलन गरिन्छ। ओखर राखिएको हुन्छ। मिठासपूर्ण जीवन, बलियो जीवनको लागि ओखरले सङ्केत गर्दछ भने लावा छरेर शान्तिको सङ्केत गरिएको पाइन्छ। आत्मपूजा व्यक्तिको जीवनमा नभई नहुने महत्त्वपूर्ण पूजा मानिन्छ। आत्मबल बिना जीवनमा केही गर्न सकिँदैन, त्यसैको लागि आत्मपूजा गरिन्छ। नेवारी संस्कृतिमा बडो प्रेरणास्पद प्रतीकात्मक सन्देश प्रदान गर्ने यो पूजा, यसमा प्रयोग हुने धूप, दीप, तेल, दही, अन्डा एवं सोमरसले विविध फलफुल र रङहरूले विविधताको सङ्केत गर्दछ। दुबो अमरताको प्रतीक, तेल जीवन रक्षाको प्रतीक, अन्डा शक्तिको प्रतीक, सोमरस साहस र उत्साहको प्रतीक। हेर्नुहोस् है, सोमरस किन राखिन्छ भन्ने कुरो आज म यसको पनि चर्चा गर्दैछु। हुन त म ब्राह्मण हो, सोमरस मैले पिउँदिनँ, तर यसको गरिमा म पूजामा किन छ भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। अनि अबिर विजयको प्रतीक हो भने मखमली फुल अविनाशी प्रतीक हो। वर्षौं दिनसम्म राख्दा पनि यो नाश हुँदैन, त्यसकारण म पूजामा यति चिज चाहिन्छ नै। कटुस, ओखर अविनाशी फलका प्रतीक हुन्, त्यसैले यी चिज चाहिन्छन् नै। त्यसबेला एक अर्काको बीचमा जुन सम्मान, शुभकामना आदान प्रदान गरिन्छ, त्यो नै म पूजाको, आत्मपूजाको उल्लेखनीय पक्ष हो। श्रीमान श्रीमतीको बीचमा पनि, अरू नाता सम्बन्धको बीचमा पनि
जुन धार्मिक सांस्कृतिक पर्वले जुन आत्मीयतालाई झल्काउँछ, वास्तवमा त्यो आत्मपूजाबाट म पूजाबाट सिक्नै पर्ने कुरा छ। विचार गरौँ र आफ्नो संस्कृतिलाई जीवन्त राखौँ भन्ने आग्रह गर्न चाहन्छु। अब दर्शकवृन्द, तपाईसँग भक्तिमय चर्चा गर्दै, संस्कृतिको गरिमा र विशेषताको बारेमा चर्चा गर्दै म यमपञ्चकको अन्तिम दिन, भाइ टिकाको दिन, कार्तिक शुक्ल द्वितीयाको दिनको चर्चाको क्रममा आइपुगेको छु। यस दिनलाई भाइ टिका भनिन्छ। यो यमपञ्चकको अन्तिम दिन हो। यस दिन यमपुरीका नायक महाराज यम आफ्नो कर्मलाई फुर्सद मिलाएर आफ्नी सहोदरा बहिनी यमुनाको घरमा आएका थिए। अब प्रश्न उठ्छ, यमराज यमुना को हुन् त? लोकनाथ भुवन भास्कर सूर्यदेवका सन्तान हुन्। त्यसैले भाइ पूजा गर्दा यमराज र उनकी बहिनी यमुनाको पूजा गर्नुपर्छ, सूर्यदेवको उपासना गर्नुपर्छ, लक्ष्मीको उपासना गर्नुपर्छ, दियो कलश गणेशको पूजा गर्नुपर्छ पहिला, अनि सूर्यदेवको पूजा गरेर उहाँको पूजा गर्नुपर्ने कुरा शास्त्रमा बताइएको छ। शास्त्रमा निर्देश गरिएको छ, नमः सविते जगदिक चक्षुषे जगत प्रसूति स्थिति न सहितवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्ची नारायण शङ्करात्मने। यसरी सूर्यनारायणको पूजा गरेर, हे सूर्यदेव, हजुर जगतका मालिक, एकमात्र नयन संसारका सृष्टि र पालनका प्रमुख कारक हे नारायण, हजुरलाई नमस्कार छ। यसरी सूर्यदेवको नमस्कार गरेर, गणेशको पूजा गरेर अनि धर्मराजको पूजा गर्नुपर्ने कुरा बताइएको छ। कुन मन्त्रले त भने, धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रज पाहि मां किङ्करै सार्धं सूर्यपुत्र नमोस्तुते। है, यसरी सूर्यका छोरा यमराजलाई नमस्कार गरेर अनि यमुनाको पूजा गर्नुपर्ने कुरा बताइएको छ। कुन मन्त्रद्वारा त भने, स्कन्द पुराणको भनाइ हो यो। लोकमातर नमस्तेस्तु नमस्ते विष्णुवल्लभी वरदा भौमि नित्यम यमुने लोक पूजिते। हे यमुना, हे लोक की पूजिता, तिमी मेरो लागि कल्याणदायिनी बन भनेर। त्यसपछि अनि यमराजका दूतहरूको पनि पूजा गर्नुपर्ने, तिनीहरूबाट पीडा जीवनमा प्राप्त नहोस् भन्नको निम्ति। नमस्तु यमदूतेभ्यो बलिनाम ये महाबला मनु नीलाकान्त बिगा पाशमुद्गरधारिण मम सौख्यकरा पीड्ययन्तु न मां क्वचित् मम चरितं सर्वं विस्मरन्तु दयाबल। हे दयाबल, हे यमदूतहरू, जीवनमा कति अपराधहरू भयो होलान्, जानी नजानिकन ती सारा कुराहरूलाई बिर्सिएर मेरो कल्याण गर भनिएको छ यो मन्त्रमा। यसरी महाशक्तिशाली दया सागर पास र मुद्गर धारण गर्ने यमदूतहरूलाई पनि पूजा गरेर अनि बल्ल बहिनी दिदीले भाइलाई, दाजुलाई, अनि दाजुले दिदी बहिनीको पूजा गर्नुपर्ने कुरा बताइएको छ। शास्त्रमा जुन अनुसार पूर्वमा व्यासजीको, आग्नेयमा परशुरामजीको, दक्षिणमा अश्वत्थामाको, नैऋत्यमा कृपाचार्यको र पश्चिममा बलिको, अनि वायव्यमा प्रहलादको र उत्तरमा हनुमानको, अनि ईशानमा विभीषणको र मध्य भागमा मार्कण्डेयको पूजा गरेर अनि बल्ल पूजा गर्नुपर्ने कुरा बताइएको छ। पूजा गर्दा मार्कण्डेयलाई यसरी नमन गर्नुपर्ने कुरा पनि शास्त्रमा उल्लेख गरिएको पाइन्छ। के भनेको छ त भने, मार्कण्डेय नमस्तेस्तु नमस्ते महदायुषी चिरायुष्यम यथा लुकी तथा भ्राता भवेत् मम। मेरो भाइ चिरायु बनोस् भनेर दिदी बहिनीले यसरी पुकार गरेर अनि भाइलाई टीका लगाइदिन्छन्। यसरी दिदी बहिनीले भाइ पूजा गर्दा पञ्चरङ्गी टीका, मखमली फुलको माला लगाउनु पर्ने कुरा पद्म पुराणमा बताइएको छ। रातो रङ मङ्गलको प्रतीक हो दर्शकवृन्द, शान्तिको सूचक हो। सेतो रङ पहेँलो दीर्घ जीवनको प्रतीक हो भने नीलो निरोगीपनको प्रतीक हो। हरियो बौद्धिकताको प्रतीक हो। मखमली फुल माला र अमर अविनाशीपनको प्रतीक हो। पञ्चरङ्गी टीका, मखमली फुल भाइ टीकामा हुनै पर्ने कुरा यही कारण हो। हेर्नुहोस् है,
यसरी दाजु दिदीबहिनीबाट पूजित भएपछि भाइले पनि आफ्नै दिदीबहिनीको पूजा गर्ने, उनीहरूलाई उपहार दिने काम गर्नुपर्दछ। यो परम्परा विधिपूर्वक गर्दा गणेश, लक्ष्मी, यम, यमुना, यमदूत, अष्ट चिरञ्जीवी, सूर्यदेव सबैको पूजा हुने भएकोले, सबैबाट आशीर्वाद प्राप्त गर्न सकिने भएकोले तिहार बडो महत्त्वपूर्ण छ। अब यस्तो महत्त्वपूर्ण गरिमा बोकेको तिहारलाई पनि महत्त्व नबुझ्नेहरू म त यसपालि भाग्दिन्छु, टिका लाउँदिनँ, दिदीबहिनीको कचकाच तिनीहरूलाई भने जति पुर्याउनै सकिँदैन, म त भागेँ यस्ता भन्नेहरू पनि दाजुभाइहरू कतै पाइन्छन्। यो अज्ञानताको प्रतीक हो। ज्ञान भयो भनेदेखि वास्तवमा दिदीबहिनी दाजुभाइको दीर्घ जीवनको कामना गरेर आएका हुन्छन्। उनीहरूलाई अत्यन्त स्नेह र सद्भाव गरेर, प्रेम ममता दिएर, उपहार दिएर उनीहरूलाई पनि सम्मान गर्नु दाजुभाइको कर्तव्य हुन्छ। यो बुझौँ, यो हाम्रो संस्कृति हो। यसलाई बाध्यता र बोझको प्रतीक नमानौँ। दर्शकबिन, वास्तवमा दीपावली, यमपञ्चक, अझ भनौँ तिहार पर्वको हाम्रो सांस्कृतिक महत्त्व, परिचायक पर्व अरू कुनै छैन। त्यसैले हामी नेपाली अत्यन्त भाग्यशाली छौँ। हाम्रो संस्कृतिले हामी परिपूर्ण छौँ। हेर्नुहोस्, पशुपन्छीदेखि लिएर दाजुभाइ दिदीबहिनी आफ्नो जीवनसम्मको चाहिँ सम्मान र पूजा गर्ने पर्व हो तिहार पर्व, उज्यालोको पर्व हो। अनि त्यसपछि भनौँ यमराजको पूजा गर्ने, शिवको पूजा गर्ने, शिवको भक्तको पूजा गर्ने, अनि सबैको पूजा गरेर आफ्नो कल्याण चाहने संस्कृति हो हाम्रो संस्कृति। अत्यन्त गरिमापूर्ण छ, अत्यन्त महिमापूर्ण छ। यसलाई बोझ नमानौँ। धन सम्पत्ति कमाएर थुपार्नको निम्ति होइन। धन सम्पत्ति त भोग विलास, ऐश्वर्य, सुख आनन्दको लागि पनि हो। यसको निम्ति पनि खर्च गर्ने बानीको विकास गरौँ। किनभने सुक्खा भएको जमिनमा तपाईँले जल सिंचन गर्नुभयो भने त्यो जमिन उर्वरा हुन्छ, फलदायी हुन्छ। त्यो धरतीले चाहिँ तपाईँलाई अन्न उत्पादन गराउँछन्, फलफुलले फल दिन्छन्। तर तपाईँ सिँचाइ गर्नु भएन भनेदेखि त्यो जमिन उर्वरा हुँदैन, तपाईँले केही प्राप्त गर्न सक्नुहुन्न। यस्तै हो हाम्रो जीवन पनि। त्यसैले सुक्खा भएको हाम्रो जीवनलाई हाम्रा यस्ता सांस्कृतिक पर्वहरूले ऊर्जा प्रदान गर्दछन्, सिंचित गर्दछन् र जीवन सुखद हुन्छ। यो हाम्रो संस्कृति हो, परम्परा हो, यो हाम्रो गौरव हो, गरिमा हो। यसलाई कहिले नबिर्सौँ। यस्ता पर्वहरूलाई कहिले व्यर्थमा खेर नफालौँ। अत्यन्त उल्लास र उमङ्गको साथ यसको उपयोग गरौँ भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सबै सुखी हुन्, सबै निरोगी बनुन्, सर्वे भद्राणि पश्यन्तु, सबैले मङ्गल देखुन्, म कश्चित दुःखभाग भवेत्, कसैलाई पनि दुःख आपद नपरोस्। यही नै शुभकामना प्रकट गर्दै तपाईँको तिहार पर्व अत्यन्त मङ्गलमय र सुखद रहोस् भन्ने शुभकामना समर्पण गर्दै एभरेस्ट टेलिभिजनको पर्दाबाट बिदा हुने अनुमति चाहन्छु। यतिन्जेल यो प्रविधि संयोजन गर्ने काममा प्रविधिक मित्र राधेश्यामजीलाई पनि धन्यवाद ज्ञापन गर्दै फेरि विशेष पर्व र महिमा, तिनको गरिमाको बारेमा कार्यक्रम लिएर उपस्थित हुने बाजा गर्दै बिदा हुन्छु। ओम सर्वे भवन्तु सुखिनः।